अहिले पोर्चुगलमा पनि 40 डिग्री तापक्रम पुगेर साह्रै गर्मी महसुस भएको छ। घामले पोल्ने यसरी शीतल शीतल खोज्दै हिँड्नुपर्ने भएको छ। साह्रै गर्मी 40 डिग्री 42-45 डिग्रीसम्म पुग्ने अनुमान यहाँको मौसम विज्ञानले चाहिँ गरेको छ। अब जो साथीहरू नेपाल छोडेर विदेश आउने तर्खरमा हुनुहुन्छ, उहाँहरूले चाहिँ आफैले केही सिप सिकेर चाहिँ आउँदाखेरि राम्रो हुन्छ। अहिले अब मसँग सिप नहुनाले अथवा ड्राइभिङको सिप नहुनाले नजिक कामहरू नपाउने, टाढा जानुपर्ने, टाढा जान आफ्नो ड्राइभिङ नहुने, बस्नको लागि समस्या होइन। अब मेन सेन्टरमा बस्दा कामको नजिकै बस्दाखेरि चाहिँ थोरै महँगो पर्ने, अलिकति दूर बसौँ भने चाहिँ आफूसँग ट्रान्सपोर्टेसन नहुने, त्यो भएको हुनाले चाहिँ यसरी हिँडेर काममा जानुपर्ने हुन्छ। तै पनि धेरै मिनट टाढा छैन, 20 मिनट हिँडेर हो। यो चाहिँ पोर्चुगलमा अवस्थित मालबरोजा भिआइपी एरिया हो, यहाँ हाम्रो रेस्टुरेन्ट छ, हाम्रो भन्दा पनि मैले काम गर्ने, यहाँ चाहिँ धनीमानीहरू बस्ने, महँगो छ यहाँ। यहाँ 20 मिनट फरकमा T2 को 1,40,000 पर्छ भने यहाँ युरो, यहाँ T2 को 2-3 लाख पर्छ। यो ठाउँमा यति यस्तो महँगो ठाउँ हो, यो 2-3 लाख पर्छ। यहाँ केही 2-3 जना नेपालीहरूले पनि घर किन्नु भएको छ। हाम्रो नेपाली बहिनीहरू यता काम गर्नुहुन्छ वेटरमा, साथीहरू हामी लगायत 2-3 जना यता तिन ठाउँमा चाहिँ काम गर्नुहुन्छ। यो चाहिँ हाम्रो रेस्टुरेन्ट भयो, यता हाम्रो साथीहरू बस्दै हुनुहुन्छ। तपाईँको कुरो के छ, उहाँहरूको भिडियो खिचिदिएको अवस्था त मैले देखेको छैन होला। यो चाहिँ हाम्रो रेस्टुरेन्ट भयो, हाम्रो चाहिँ किन चाहिँ काम गरिरहेको छ, यता साथीहरू पनि काम गर्दैछ मेरो, यो चाहिँ हाम्रो साथी हो। यो रेस्टुरेन्टको डाइनिङ हल भयो, बाहिर कता भ्यू हेरेर हाम्रो रेस्टुरेन्टको डाइनिङ हल भयो। यो चाहिँ हाम्रो जे अमिगो हो, अमिगो भनेको चाहिँ साथी जे अमिगो देख होला। हेलो हेलो एभ्रीवन, म चाहिँ अब काम गर्ने ठाउँमा आइपुगेछु, लुगा चेन्ज गर्ने, लुगा चेन्ज गरेर अनि त्यसपछि काममा सुरु गर्ने। यो चाहिँ पोर्तुगिज, टिपिकल पोर्तुगिज ट्रेडिसनल रेस्टुरेन्ट हो। यहाँ चाहिँ मैले काम गरेको 4 वर्ष भइसकेको छ। तपाईँहरूलाई पोर्चुगलको इन्फर्मेसनहरू, युरोपको भिजा सम्बन्धी इन्फर्मेसनहरू, विभिन्न जानकारीहरू म तपाईँहरूलाई दिने नै छु। सी यू।